दुई साल पुस महिना बीस गते दस महिना अघि बहरइन गएका इलामका दिनेश सिग्देल यो दिन छुट्टीमा नेपाल फर्किएका थिए यसअघि पनि उनी पटक पटक छुट्टीमा नेपाल त आएका थिए तर यो छुट्टी भने फरक थियो यो पटकको छुट्टीमा दिनेश आफ्नो घरमा भएकी कान्छी श्रीमती अरू नै कुनै पुरुषसँगको सम्बन्धमा रहेको थाहा पाएपछि आएका थिए दिनेश बहरनमा सेक्युरिटी गार्डको काम गर्थे दुई श्रीमती भएका उनी घर फर्किएको बेला विराटनगरमा बस्ने आफ्नी कान्छी श्रीमतीसँग बस्ने गर्थे उनकी जेठी श्रीमती भने आमा बाबुसँगै इलाममै बस्ने गरेकी थिइन् यसपटक पनि बहराइनबाट नेपाल फर्किएका दिनेश विराटनगरतर्फै लागे आफ्नी कान्छी श्रीमती अनिताको बारेमा सुनेका कुराहरूको बारेमा पुष्टि गर्नु थियो उनलाई दिनेश नेपाल फर्किएको चौध दिनपछि धरानबाट भेडेता जाने सड़कमा रहेको जङ्गलमा विभिन्न ठाउँमा एक व्यक्तिको सप फेला पर्यो स्थानीयले लासबारे थाहा पाएका थिए जङ्गलमा घाँस दाउरा गर्न जाँदा दुर्गन्धित जेब्रा झोला फेला परेपछि उनीहरूले प्रहरीलाई बोलाएका थिए इलाका प्रहरी कार्यालय धरानको अनुसार फागुन चार गते साँझ करिब सात बजे धरानबाट धनकुटा जाने सडकको जेठामाने गोलाइमा रहेको खर्दु सामुदायिक वन क्षेत्रमा पहेँलो रङको झोलामा खुट्टा र टाउको फेला परेको थियो भोलिपल्ट फागुन पाँच गते शरीरका अन्य भागहरू फेला परे अघिल्लो दिन शरीरको टाउको र खुट्टा भेटिएको भन्दा उत्तरको धरधरे भन्ने ठाउँमा अर्को झोलामा अरू भाग भेटिएको थियो अघिल्लो दिन साँझ र भोलिपल्ट बिहान टुक्रा टुक्रा पारी भेटिएको यो लासले देशभरकै ध्यान तानेको थियो ता प्रहरीले सप्त भेट्यो तर यसको आइडेन्टिफिकेसन भने हुन सकेन प्रहरीले स्केच बनाएर विभिन्न माध्यमबाट मृतकको आइडेन्टिफिकेसनको प्रयास गरेको थियो लास भेटिएको छैटौँ दिन अर्थात् फागुन दस गते मात्रै पत्ता लाग्यो यो लास कसको थियो भन्ने तर यसका लागि प्रहरीले थुप्रै उपायहरू अप्नाउनु परेको थियो प्रहरीका सामुन्ने थुप्रै अप्ठ्याराहरू पनि थिए प्रहरीले भेट्दा लास कुही नलागेको अवस्थामा फेला परेको थियो सबको अनुहारको पहिचान हुन कठिन थियो महानगरीय अपराध महाशाखा काठमाडौँसँगको समन्वयमा स्थानीय प्रहरीले हुलियाको परिपत्र र स्केच बनाएर मिडियादेखि विभिन्न ठाउँमा पनि प्रचार गरेको थियो तर यसो गर्दा पनि लास कसको हो भन्ने पत्ता लागेको थिएन स्केच बनाएर शनाखत गर्ने प्रयासमा प्रहरी असफल देखिएको थियो त्यसपछि भने प्रहरीले टुक्रा टुक्रामा भेटिएको लाससँगै पाएको फेस मास्क र भिजिटिङ कार्डलाई प्रयोग गर्यो उक्त कार्डमा उल्लेख भएका ठाउँहरू बहराइनका थिए प्रहरीले कार्ड र मास्कलाई आधार मानेर बहराइन प्रहरीसँग समन्वय गरेको थियो भेटिएको लाससँगै तात्वेर पेट्रोलियम बिएम मास्क लेखिएको फेस मास्क र रियो टुर्स लेखिएको एक भिजिटिङ फेला परेको थियो यसको आधारमा नेपालको प्रहरी प्रधान कार्यालयको इन्टरपोल शाखाले बहराइन प्रहरीसँग समन्वय गरेको थियो बहराइन प्रहरीले भिजिटिङ कार्ड र मास्कका आधारमा त्यो लास कसको हो भन्ने परिचय दियो त्यो लास अरू कसैको नभएर पुस बिसमा नेपाल फर्किएका दिनेश सेगदेलको थियो बहरायनबाट नेपाल फर्किएर आफ्नो कान्छी श्रीमती बस्ने विराटनगर गएका थिए तर चौध दिनपछि दिनेशको लास धरानको जङ्गलमा टुक्रा टुक्रा पाइएको शनाखत भयो बहरायन प्रहरीले तात्वेर पेट्रोलियम कम्पनीमा सेक्युरिटी गार्डको काम गर्ने इलाम घर भएका दिनेश सिग्देल भनेर लासलाई शनाखत गर्नमा सहयोग गरेको थियो पुस बिस गते नेपाल आएका उनी पन्ध्र दिनमा नै आफ्नो कम्पनीमा फर्किने छुट्टीमा आएका थिए तर विदामा घर आएका सिग्देल बहराइन फर्किएनन् बरु उनको मृत शरीरको शनाखतमा भने बहराइनको सहयोग लिनु परेको थियो प्रहरीले बहरइन प्रहरीको सहारामा लासको शनाखत गरेपछि दिनेशका बुबा र जेठी श्रीमती निर्मला मार्फत सबको परिचय पुष्टि गरेको थियो उनीहरूबाट परिचय पुष्टि गरेपछि प्रहरीले दिनेशको हत्याराको खोजी गर्न थालेको थियो आफ्नो छोराको लासको शनाखत गर्दा दिनेशका बुबा सुरेन्द्रले दिनेशकी के कान्छे श्रीमतीको बारेमा जानकारी दिएका थिए विदेशबाट आउँदा दिनेश विराटनगर तिन पिपल चोकमा कोठा लिएर बस्ने कान्छु श्रीमती अनिता केसीसँगै बस्ने गर्थे यसपटक पनि दिनेश विदेशबाटै आएका थिए प्रहरीको पहिलो नजर अनितामाथि नै गयो यस्तो घटनाहरूमा पहिलो शङ्का प्रहरीमाथि नै जाने हुँदा प्रहरीले अनिताबाटै सोधपुछ सुरु गरेको थियो प्रहरीले अनितासँग सोधपुछ सुरु गर्दा उनले सुरुवातमै आफ्नो अपराध स्वीकारिन् आफ्नो श्रीमान दिनेशको हत्या आफूले सरोज नाम गरेको साथीसँग मिलेर गरेको अनिताले बताइन् तर यो हत्याको कारण के थियो त वास्तवमा सरोज अनिताका साथी मात्रै थिएनन् अनिता र सरोजको सम्बन्ध साथीको भन्दा धेरै माथि थियो सरोज भण्डारी पुरा नाम भएका उनी ड्राइभर थिए विगत पाँच छ महिनादेखि अनिता र सरोज श्रीमान श्रीमती जस्तै गरी लिभिङ टुगेदरमा बस्दै आएका थिए भण्डारी पनि विवाहित पुरुष हुन् तर श्रीमतीसँग उनको सम्बन्ध नराम्रो भएकाले उनी श्रीमतीसँग टाढा छन् दिनेशको हत्यामा प्रहरीले अनिता र सरोजलाई दोषी पायो तर यसको कारण के थियो त प्रहरीलाई दिएको बयान अनुसार अनिता र सरोज विवाह गर्ने योजनामा थिए र उनीहरूको यो योजनामा उनी यो यो दिनेश बाधक बनेका थिए बहरनमा मजदुरी गरेर दिनेशले कमाएको पैसा अनिताले सरोजसँग बस्दा खर्च गरेर उडाउथिन् अनिताले दिनेशले नै कमाएको पैसाबाट सरोजलाई एक लाख रुपियाँ पनि दिएको प्रहरीको बयानमा खुलेको दुईको बनेका नेपाल आउने र अनिताले पुगेका दिनेश त्यो दिन अनिता नोभेल होटल नजिकैको फ्यामिली होटलमा बसेका थिए दिनेश नेपाल आएसँगै उनको हत्या गर्ने योजना पूर्ण रूपमा बनेको थियो यो, बने यो कामका लागि अनिताले सरोजलाई पचहत्तर हजार रुपियाँ पनि दिएकी थिइन् दिनेशलाई मारेर साइड लगाएपछि आफूहरू सँगै बस्ने योजना थियो उनीहरूको बाइस पुसमा अनिता र दिनेश होटलबाट आफ्नो डेरामा पुगेका थिए उनीहरू आफ्नो भाडाको कोठामा पुगेको केही समयमा सरोज पनि त्यहाँ आइपुगे केही बेर उनीहरूले कुराकानी गरे तर त्यसपछि सरोजले आफूले ल्याएको गलबन्दीले दिनेशको घाँटी कसे अनिताले पनि सरोजलाई साथ दिन् अनिता र सरोजले गलबन्दीले घाँटी कसेर दिनेशको हत्या गरेका थिए यो घटना बाइस पुसको राति भएको थियो भोलिपल्ट बिहान उनीहरूले चार हजारमा ग्रेन्डर मेसिन र दुई तिनवटा जेब्रा झोलासँगै केही प्लास्टिक ब्याग लिएर कोठामा पुगे अघिल्लो दिन मारिएका दिनेशको शरीरलाई खुकुरी र ग्रेन्डर मेसिनको प्रयोगबाट विभिन्न भागमा छुट्टाए टाउको शरीर र खुट्टा काटेर फरक फरक झोलामा राखेका थिए भाडाको ट्याम्पोमा उनीहरूले झोलामा राखिएका शबहरू धरानको सड़कमा छाडेका थिए लासलाई ठेगान लगाएर उनीहरू भेडेटार गए भोलिपल्ट मात्रै उनीहरू विराटनगर फर्किएका थिए बहरयनबाट आफ्नो श्रीमती बारे सुनेको कुरा बारे बुझ्न नेपाल आएका दिनेशको हत्या भयो प्रहरीको अनुसन्धानमा अनिता र सरोज दुवैले आफ्नो अपराध स्वीकारेका छन् प्रहरीलाई दिएको बयानमा उनीहरूले विवाह गर्ने योजनामा दिनेश बाधा बनेका पनि बताएका छन् अनिता र सरोजले दिनेशबाट थप पैसा लिएर आफूहरू विवाह गर्ने सोचेका थिए तर दिनेश विदेशबाट नेपाल आएपछि उनीहरूले बनाएको यो योजना पुरा हुन सकेन त्यसपछि उनीहरूले दिनेशको हत्या गरिदिए प्रहरीले अनिता र सरोजलाई पक्राउ गरी, गरी अनुसन्धान गरिरहेको छ दिनेशको हत्यामा प्रयोग भएका गलबन्दी लास काट्न प्रयोग भएको ग्रेन्डर मेसिन लगायतका सामग्रीहरूलाई प्रमाणको रूपमा लिएर अनुसन्धान भइरहेको छ जिल्ला अदालत सुनसरीबाट सात दिनको म्याद थप गरी उनीहरू विरुद्ध अनुसन्धान भइरहेको छ